जनबजेटमा यहाँलाई फेरि पनि स्वागत छ। हामीले हिजो प्रस्तुत भएको बजेटका विषयमा छलफलहरू गरिरहेका छौँ। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको छ र सरकारले आगामी आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्ब 64 करोड बराबरको बजेट विनियोजन गरेको छ। यो बजेटका बारेमा विभिन्न खालका प्रतिक्रियाहरू प्राप्त भइरहेको अवस्था छ। यसै छलफलको क्रममा जोडिनु भएको छ यति बेला हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यहाँले बजेट त सरसर्ती हेर्नुभयो होला, यो बजेटले कुन कुन क्षेत्रलाई प्राथमिकतामा दिएको छ र यसको कार्यान्वयन पक्षमा तपाईँहरूले कसरी हेर्नुभएको छ? यो बजेटमा उल्लेख भएका कार्यक्रमहरू, बजेटमा उल्लेख भएका सीमाहरू, त्यसगरी यसका स्रोत साधनहरू, त्यस राजस्वको स्रोतको बाँडफाँड, निजी क्षेत्रका कार्यक्रमहरूलाई कसरी हेर्नुभएको छ उदय शमशेर राणाज्यू? अब त्यहाँ दुईटा क्षेत्रलाई अलिकति प्राथमिकता दिएको छ, त्यो स्वास्थ्य र कृषि। अहिले तपाईँको स्वास्थ्य क्षेत्रमा झन्नै 22 अरब रुपियाँ बढाइएको छ। त्यो ठिक पनि हो, किनभने अहिलेको यो जरुरी पनि छ। यथापि अहिले यो कोरोनाले हाम्रो स्वास्थ्य सम्बन्धी अथवा मान्छेको मृत्यु हुने, मान्छे बिरामी हुने मात्र होइन, यो कोरोनाको कारणले हाम्रो तपाईँको अर्थतन्त्रलाई ठुलो काट्ने सक्ने परिस्थिति हुन्छ र कोरोनाको रोगबाट भन्दा पनि भोकमरीबाट बढी नेपालीहरू प्रभावित हुन सक्ने सम्भावना अहिले देखिरहेछौँ। त्यसैले यो कोरोनाबाट हाम्रो अर्थतन्त्र लाई कसरी बचाउने, हाम्रो रोजगारी कसरी बचाउने, विशेष गरेर विदेशबाट फर्केका आएका मान्छेहरूलाई कसरी प्रयोग गरेर रोजगारीमा लगाउने, त्यतातिर चाहिँ अत्यन्तै अलिक कम ध्यान दिएको जस्तो मैले देखेँ। अर्को कुरा, अलिकति यो बजेटमा झुट्टा त नभनौँ तर कतिपय असम्भव कुरा, नगरेका कुराहरू पनि यो सरकारले राखेको छ। एउटा कुरा आर्थिक वृद्धि 7% भनेको छ। अब आर्थिक वृद्धि 7% हुनको निम्ति तपाईँको अहिले हाम्रो 37 हाम्रो जिडिपी भने 37 खरबको छ भने 7% को ग्रोथको निम्ति यो वर्ष क्यामेरा अलिकति मिलाउनु होला, अलिकति बिचमा बस्नु होला क्यामेराको। 2.5 खरब क्यामेरामा हेरिदिनु होला, अलिकति बिचमा बस्नु होला, थोरै बिचमा। 2.5 खरब हाम्रो ग्रोथ हुनुपर्छ यो वर्ष। यो सम्भव चाहिँ अलिकति क्यामेरा मिलाउनु होला, यहाँलाई अलिकति चाहिँ स्क्रिनमा कम देख्यो, पुरै देखिनु होला। हो, ठिक छ। अब त्यसैले त्यो चाहिँ अलिकति असम्भव जस्तो मैले अहिले देखेको छु होइन। अहिले तपाईँको विश्व ब्याङ्कहरूले नै यो आउने आर्थिक वर्ष, यो वर्ष तपाईँको सबै अर्थतन्त्रहरू, विशेष गरेर विदेशी अर्थतन्त्रहरू, इकोनोमिकली डेभलप नेसनको अर्थतन्त्र लगभग कि जिरोमै पुग्छ कि त्योभन्दा पनि नेगेटिभ ग्रोथ रेट हुन्छ भनेको अवस्थामा नेपालले 7% ग्रोथ रेट हुन्छ भन्ने चाहिँ अलिकति त्यो असम्भव कुरोहरू पनि छ। र अर्को चाहिँ अर्थमन्त्रीले अति मैले यो चालु खर्च कटौती गर्छु, सबै भत्ताहरू काट्छु, विदेश जान रोक्छु, खाजा समेत बिचारा कर्मचारीहरूको रोक्ने। खाजा एउटा कर्मचारीले खाजा नखाए पेट नभरी त कसरी कोहीले काम गर्छ? तर उहाँले त्यो भन्नुभयो, हामीलाई पनि आशा लागेको थियो। तर यसो हिसाब गर्दाखेरि हाम्रो चालु खर्च प्रतिशतको रूपमा अहिले उहाँले भने अनुसार 64.4% चालु खर्च छ र यो भन्दा पहिलाको बजेटमा हेरी चालु खर्च त नम्बरमा त घट्यो तर प्रतिशतमा चाहिँ अहिले बढेको छ। पोहोर सालको चालु खर्च 62.3% थियो भने अहिले 64.4% भएको छ। त्यसैले चालु खर्च घटेको होइन, प्रतिशतको रूपमा बढेको छ। अहिले एउटा हाम्रो यसपालिको बजेटको साइज पनि पहिला भन्दा स्वाभाविक रूपमा हाम्रो राजस्व नै कम भइसकेपछि स्वाभाविक रूपमा घटाउनै पर्ने थियो।
तर यो 14 खरब झन्डै 75 अरबको चाहिँ अलिकति ठुलो मैले अलि देखेको छु। किनभने नेपालमा अहिले हाम्रो खर्च गर्ने क्षमता पनि हाम्रो देखिरहेको छैन। योभन्दा पहिला युवराज खतिवडाले पहिलो बजेट ल्याउँदाखेरि जब सबै कुरा सहज थियो, 2/3 सरकार, बलियो सरकार, सबै कुरा सहज हुँदाखेरि पनि 13 खरब 15 अरबको बजेट ल्याएकोमा त्यति बेला पनि 11 खरब 10 अरब मात्र खर्च गरे। त्यो बेला पनि पैसा खर्च गर्न सकेका थिएन। र यो वर्ष हामीले यो आर्थिक वर्षमा 1 हप्ता अगाडिसम्म यो सरकारले 619 अरब रुपियाँ मात्र खर्च गर्न सकेको छ। त्यसैले अहिलेको परिस्थितिमा झन् अहिले त यो कोरोनाको संक्रमणको कारणले झनै खर्च गर्न गाह्रो हुन्छ। कति तपाईको सायद 2-4 महिना त काम गर्नै गाह्रो हुन्छ। त्यसैले यो बजेट चाहिँ त्यो दृष्टिकोणले अलिकति ठुलो पनि मैले देखेको छु। त्यसैले मेरो आग्रह छ हाम्रो सरकारलाई जनतालाई अल्मलाउने कुरा हैन चाहिँ नगर्न उहाँलाई म आग्रह पनि गर्न चाहन्छु। किनभने आर्थिक वृद्धि 7% हुन अत्यन्तै गाह्रो छ र चालु खर्च घटेको होइन, प्रतिशतको हिसाबमा बढेको छ। साथसाथै तपाईको अहिले हाम्रो पुँजीगत खर्चलाई पनि घटाइएको छ। चालुगत खर्च पोहोर सालको बजेट हेरे भने लगभग जम्मा 2 अरब घटाएको छ, तर पुँजीगत खर्च भने 56 अरब पुँजीगत खर्च घटाएको छ। त्यसैले जुन कुरा हाम्रो अर्थमन्त्रीज्यूले टेलिभिजनमा भन्नुभयो त्यो चाहिँ हो जस्तो मलाई लागेको छैन। यसको मतलब बजेटमा धेरै कार्यक्रमहरू समावेश भए, महत्त्वाकांक्षी कार्यक्रमहरू बढी मात्रामा आयो, यसको कार्यान्वयन पक्ष कमजोर देखिन्छ भन्न खोज्नु भएको हो? कार्यान्वयन पक्ष कमजोर छ र प्राथमिकता पनि होइन। शिक्षा र तपाईको एजुकेसनलाई दिएको ठिकै हो, तर यो तपाईको चालु खर्च गर्ने चीजमा जुन दिल्लीराज खनालज्यूको संयोजकत्वमा सार्वजनिक प्रशासन सुधार आयोग बनेको थियो, त्यसले लगभग 20 देखि 30% चालु खर्च कम गर्न सकिन्छ भनेको थियो। तर त्यसमा 2-4 वटा सजिलो आफूलाई अप्ठ्यारो नपर्ने, अरूलाई अप्ठ्यारो पर्ने, अब कर्मचारीको खाजा भनेको यो चाहिँ अलिकति यो खाजा नै रोक्नु भने चाहिँ अलिकति अनावश्यक कुरा हो। अब अहिले विदेश जान रोकिन्छ भने चाहिँ विदेश जान रोकिनै पर्दैन, यसै रोकिसक्यो त्यसै रोकिसक्यो, कहाँबाट विदेश जान्छ? अहिले तपाईको अहिले कुनै कर्मचारी र कुनै मन्त्रीलाई अथवा कुनै सांसदलाई विदेश जाऊ भने पनि भाग्छ अर्को 2 मिटर। त्यसैले यसै त यो रोकिसकेका चीजलाई उहाँले रोक्नै पर्दैन, यो त कोरोनाले रोकिसक्यो। त्यसैले त्यो भन्दा पनि अहिले ठुलो मौका थियो। अहिले क्षेत्र विकास सांसद विकास कोषको लाई 6 देखि 4 प्रत्येक क्षेत्रमा 4 करोड झारेको छ, तर अहिलेको परिस्थितिमा त्यो त शून्यमै ल्याउन सक्ने अवस्था पनि थियो। साथसाथै विभिन्न आयोगहरूलाई जस्तो सांसद विकास कोषको रकम घटाउनलाई, कटौती गर्नलाई नेपाली कांग्रेसले पनि दबाब दिएको देखिएन नि? यो राजनीतिक सहमतिबाटै आएको देखिन्छ। अर्थमन्त्रीलाई चाहिँ एउटा चाहिँ सहमति बनाएर सांसद विकास कोषको रकम ल्याएको र त्यसमार्फत खर्च गर्ने भनेर सबै सांसदहरू यसमा एकमत भएको अवस्था देखिन्छ नि त। अब मलाई एकमत भयो कि भएन मलाई थाहा भएन, तर हाम्रो पार्टीले अहिलेको परिस्थितिमा अर्थतन्त्रमा यो बजेटमा के गर्ने भनेर उच्च स्तरीय आर्थिक समिति डाक्टर रामशरण महतको संयोजकत्वमा बनाएको थियो। त्यसमा म पनि एउटा सदस्य थिएँ र त्यसलाई खारिज गर्नुपर्छ भनेर हाम्रो रिपोर्ट सार्वजनिक भइसकेको छ। त्यसको 10 दिन अगाडि हाम्रा वरिष्ठ नेता तथा हाम्रा पार्टी सभापति दुवैजनाले पनि यो संसदीय कोष खारिज गर्नुपर्छ भनेर भनिसकेको छ। अब कहाँ सहमति भयो मलाई थाहा भएन। यो सांसद विकास कोषको रकम खारिज नगर्नलाई अर्थमन्त्रीलाई दबाब गएको भन्ने बुझिएको छ हैन?
यसमा अब काङ्ग्रेसका सांसदहरूको पनि गएको हुनसक्छ त, सहमति भएको हुनसक्छ भन्ने कुनै आशंका गर्ने ठाउँहरू छ। यसरी राजनीतिक कुनै व्यक्तिले के बोल्छ त्यसको महत्त्व हुँदैन। पार्टी सभापति र वरिष्ठ नेताले त्यो कुरा बारम्बार भनिसकेका छ सार्वजनिक रूपमा मिडियालाई, र हाम्रो लिखित प्रतिवेदन जुन काङ्ग्रेसको अहिलेको परिस्थितिमा हाम्रो अर्थतन्त्रलाई कसरी जोगाउने र बजेटमा सुझाव दिने हामी आधिकारिक हो, त्यो समिति आधिकारिक थियो, त्यो समितिमा खारिज गर्नुपर्छ भनिसकेपछि कुन चाहिँ सांसदले मन्त्रालयमा झ्यालबाट छिरेर होइन यो चाहिँ लागू गरिदियो भन्ने कुरालाई आधिकारिक मान्न भएन। आधिकारिक रूपमा नेपाली काङ्ग्रेसका नेताहरू, पार्टी सभापति, वरिष्ठ नेता लगायत धेरै नेताहरूले यो बोलिसक्यो र स्पष्ट रूपमा हाम्रो रिपोर्टमा पनि त्यो हालिसकेको कुरा हो। त्यसैले यो सरकारले आफूले गर्न नसक्ने दोषहरूलाई लाउने, नाच्न नजान्ने आँगन टेढो भन्ने जस्तो अहिले यो कुराहरू आएको छ। अर्को कुरा यो यहाँ आफैले पनि मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ, अर्थ मन्त्रालयको। यहाँले चाहिँ अहिले भर्खर पनि भन्नुभयो कर्मचारीको प्रशासनिक क्षमता बढाउनु पर्छ अथवा हामी खर्चै गर्न सक्दैनौँ, हामी चाहिँ बजेट विनियोजन गर्छौँ, विभिन्न नाउँमा बजेटहरू विनियोजन हुन्छ, तर खर्च गर्ने क्षमता चाहिँ प्रशासनमा अथवा मन्त्रालयमा विभागमा छैन। के कारण रहेछ? तपाईँले त्यहाँ बसेर थाहा पाउनु भएको छ भने भन्नुहोस् न। त्यसमा विभिन्न कारणहरू छ। एउटा त योजना छनौटै हो होइन। योजना छनौट जुन हिसाबले हुन्छ यो राजनीतिक दबावमा, यो हाम्रो टाइममा पनि भएको थियो, अहिले पनि भइरहेको छ। हाम्रो टाइम र अहिले फरक के हो भने यो बलियो सरकार छ, 2/3 सरकार, त्यसैले केही सुधार ल्याउँछ भन्ने हामी सबैको आशा थियो, त्यो हुन सकेन। र तपाईँको ठेकदार र कर्मचारीको जुन एउटा समन्वय हुन्छ त्यसले पनि केही असर पारेको छ। जुन डिजाइनहरू तपाईँको प्रपर डिजाइन नभइकन पनि योजनाहरू हामीले अगाडि बढाएको छौँ। त्यसैले प्रपर प्लानिङ नभएको कारणले र यो धेरै जसो राजनीतिक दबाव र अरू दबावमा परेको कारणले पनि हाम्रो यो योजनाहरू अगाडि नबढेको हो। र टेक्निकल म्यान पावर पनि अलिकति हाम्रो विशेष गरेर प्रदेश र स्थानीय तहमा पनि अत्यन्तै कम पैसा खर्च भएको छ, विशेष गरेर प्रदेशमा। त्यसैले हाम्रो टेक्निकल म्यान पावर पनि अलिकति कम देखिएको छ। तर यसपालि चाहिँ हाम्रो सरकारले चाहिँ विशेष गरेर ध्यान चाहिँ यो कोरोनाबाट हाम्रो अर्थतन्त्रलाई समस्या ल्याएको छ र विशेष गरेर अहिले रोजगारी सृजना गर्ने आवश्यकता छ। र अहिले हामी एउटा कुरामा के क्लियर हुनुपर्छ भने रोजगारी सृजना गर्ने सरकारले होइन, सरकारले रोजगारी बाँडेर हिँड्न सक्दैन। रोजगारी सृजना गर्ने हो भने प्राइभेट सेक्टर, निजी क्षेत्रलाई क्रियाशील बनाउनुपर्छ। अहिले प्रधानमन्त्रीले उहाँले सबैलाई रोजगारी बाँड्ने जस्तो यो प्रधानमन्त्री रोजगारी कार्यक्रम जुन 2 वर्ष अगाडि गरिएको थियो त्यसमा यो आर्थिक वर्षमा 3 अरब रुपियाँ पनि खर्च भएको छैन। 3 अरबमा धेरै जसो आफ्नै कार्यकर्तालाई बाँडेको छ र यस्ता कार्यक्रमबाट केही होला भन्ने हामीले आशा नगरे हुन्छ। तर त्यो सट्टा अहिले तपाईँको जुन निजी क्षेत्रलाई यो सङ्क्रमणबाट माथि आउनको निम्ति अहिले निजी क्षेत्रले पनि हामीले फाइदा कमाउँछु भन्ने मनस्थितिमा निजी क्षेत्रै छैन। अहिले हामी 1 वर्ष बच्न पाऊँ भन्ने मनस्थितिमा छ। त्यसैले केही ट्याक्स रिलिफहरू दिएको छ। तर त्यो भन्दा पनि तत्कालीन अहिले हामीले निजी क्षेत्रलाई यो बच्नको निम्ति र हामीले के बुझ्नुपर्छ भने सरकारले होइन रोजगारी सृजना गर्ने, सरकारले रोजगारीको वातावरण सृजना गर्ने। त्यो चाहिँ निजी क्षेत्रलाई हामीले कायम राखेर निजी क्षेत्र अगाडि बढ्यो भने अनि आफै तपाईको रोजगारीको डिमान्ड बढ्छ, नत्र डिमान्ड बढ्न सक्ने परिस्थिति हुँदैन। त्यसैले अहिले भनौँ न हाम्रो पर्यटन र हाम्रो यातायात सबभन्दा समस्यामा परेको, त्यसमा सरकारले ट्याक्स रिलिफ दिन्छु भनेको छ। तर ट्याक्स रिलिफ भनेको ट्याक्स कहिले तिर्छ? जब हामीले नाफा कमाउँछौँ।
अहिले डुब्ने परिस्थितिमा ट्याक्स रिलिफ दिएर के हुन्छ? अहिले त तपाईँको ठुलो समस्या नेपाली व्यापारीहरूलाई हाम्रो जुन किसिमको ब्याङ्कको ऋण छ त्यो ऋण तपाईँको झन्नै हाम्रो ब्याज भनेको 11 देखि 12% ब्याज पाइरहेछ र भनौँ न तपाईँको पुरै पर्यटन क्षेत्र र यातायात क्षेत्रले लिएको ऋण हामीले त्यो अध्ययन पनि गरेको थियौँ हामीहरू त्यो हाम्रो पार्टीको कमिटीले यो दुईटा सेक्टरमा सबै ऋण लिएको ऋणको ब्याज दर 3% घटाउन सके भने जम्मा हाम्रो सरकारलाई नोक्सानी भने 6 देखि 6.5 अरबको नोक्सानी हुन्छ। त्यति गरिदिएको भए धेरै डुब्ने होटेलहरू, रेस्टुरेन्टहरू, तपाईँको यातायात कम्पनीहरू, एयरलाइन्सहरू बच्थे के। तर तपाईँको योजना कस्तोमा हालेको छ? प्रधानमन्त्री रोजगारी कोष भनेर 10 हो कि 11 अरब हालेको छ। अहिले तपाईँको यो के अरे रेल मार्गमा 8 अरब हालेको छ। त्यो आवश्यक किन थियो 8 अरब? अहिलेको परिस्थितिमा रेल गुड्दीवाला छैन। हेर्नुहोस् अहिले फेरि पानी जहाजकै कुरा गरेका छ। यस्तो तपाईँको काम नलाग्ने योजनाहरू, यो योजनाहरू काम लाग्छ अर्को 10-15 वर्षपछि। यो योजनाहरूलाई अलिअलि बजेट दिएर 1-2 अरब 20-40 करोड दिएर यो योजनाहरूलाई स्थगित अथवा कायम राख्ने हो। तर यही योजनाबाट केही उपलब्धि हुनेवाला छैन। त्यसैले धेरै जस्तो योजनाहरू यो सरकारले पुराना योजनाहरूलाई लगभग कपी पेस्ट पनि गरेको छ। उहाँहरूले यो हवाई जहाज के अरे पानी जहाज र रेलको कुरालाई चाहिँ अलि धेरै प्राथमिकतामा नल्याए हुन्थ्यो। अहिले पोहोरको साल भन्दा पनि अहिले रेललाई बढी पैसा हालेको छ र म त अचम्म कहाँ भएको छु भने जुन प्रधानमन्त्री रोजगारी कोषको निम्ति योभन्दा पहिला 5 अरब छुट्याएको थियो, 3 अरब खर्च भएन, 3 अरब पनि सबै कार्यकर्तालाई बाँडेको छ। अहिले त्यसलाई 11 अरब बाँडेको छ। त्यसैले यो सरकारको उद्देश्य के देखिन्छ भने रोजगारी बचाउने होइन तर कार्यकर्ताको खल्ती भर्ने र अर्को चुनावलाई तयारी गर्नतिर यो बजेट केन्द्रित भएको मैले देखिरहेको छु। जस्तो यहाँले भन्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दोब्बर बजेट बनाइएको छ। 11 अर्ब दोब्बर बनाइएको छ। दोब्बरभन्दा बढी। पहिला 5 अरब थियो, अहिले झन्डै 12 अरब छ। गत आर्थिक वर्षको बजेटमा 5 अर्ब रुपियाँ छुट्याइएको थियो र यहाँले भर्खर पनि भन्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दुरुपयोग भएको छ, अनियमितता भएको छ भने संसदमा नेपाली काङ्ग्रेसका सांसदहरूले किन चाहिँ बोलिरहेको अवस्था छैन हो? यहाँ त्यो विषयमा किन काङ्ग्रेसका सांसद नेताहरू चाहिँ बोल्न सक्नुहुन्न? र संसदमा काङ्ग्रेसको स्वर झिनो छ अहिले, तर झिनो भए पनि जनतालाई मर्का परेको छ, राष्ट्रको ढुकुटी दुरुपयोग भएको छ भने त बोल्नुपर्ने हो। यहाँले बोलेको अवस्था छैन। यस विषयमा किन खबरदारी हुन सकेन त? विगतमा पनि अनियमितता भएको छ यहाँले भन्नुभयो र चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ कार्यकर्तालाई बजेट बाँडियो भन्ने हो भने यहाँले किन चाहिँ यस्तो खालको बजेटको दुरुपयोगको बारेमा काङ्ग्रेसका अर्थशास्त्रीहरू अथवा अर्थविदहरू अथवा चाहिँ विगतमा चाहिँ अर्थमन्त्री भइसक्नु भएको चाहिँ नेताहरू बोल्नुहुन्न त? म पनि पूर्व अर्थ राज्य मन्त्री हुँ, म पनि पार्टीको कार्यकर्ता हुँ। मैले पनि बोलिरहेको छु यो रोजगारीको कोषमा विभिन्न योजना आयोगमा बाट नियुक्ति भएका काङ्ग्रेससँग नजिक भएका अर्थविदहरू सबैले बोलिरहेछ। निजी क्षेत्रले नै आर्थिक प्याकेज माग गरेको अवस्थामा सरकारले निजी क्षेत्र मैत्री छौँ हामी कार्यक्रम ल्याउँछौँ भनेको अवस्था छ। तर धेरैजनाले शङ्का गरेको अवस्था छ के भने यति बेला आन्तरिक स्रोतको व्यवस्थापन, राजस्वको चाहिँ स्रोतको व्यवस्थापन कसरी गर्ने? चाहिँ लकडाउनको कारणले गर्दा अर्थतन्त्र सङ्कटमा गइरहेको छ। यस्तो बेलामा चाहिँ करदाताहरूले कर तिर्ने क्षमता पनि कमजोर भएर गएको छ भन्ने कुरा आइरहेको छ र बेरोजगारी बढिरहेको छ। लकडाउनबाट श्रमिक मजदुरहरू, पेसाकर्मीहरूले रोजगारी गुमाएको अवस्था छ। विदेशमा रहेका नेपाली दाजुभाइहरू पनि फर्कने क्रममा छ र विदेशी चाहिँ भनौँ न भूमिमा दुःख पाएको अवस्थामा आर्थिक कूटनीतिमा काङ्ग्रेसले पनि केही सहयोग गर्न पर्ने हुन्छ चाहिँ प्रतिपक्षी दलको नाताले र विगतमा सरकारमा पनि बसेको चाहिँ नाताले गर्दाखेरि अब रोजगारी सिर्जना गर्नको लागि
कस्तो खालको वातावरण बन्नु पर्ला अथवा सरकारको कार्यक्रममा चाहिँ कसरी चाहिँ एउटा कार्यान्वयन पक्षमा जानु पर्ला भन्ने लाग्छ यहाँलाई? अब मैले अघि भनिहालेँ, सरकार अथवा प्रधानमन्त्री जति नै मै हुँ भन्ने प्रधानमन्त्री केपी ओली जस्ता प्रधानमन्त्रीले पनि रोजगारी आफै उहाँले सृजना गर्न सक्नु हुँदैन। त्यो उहाँले बुझ्नुपर्छ। त्यो अहम र घमण्डबाट उहाँ र उहाँको पार्टी बाहिर निस्के हुन्छ। त्यसैले रोजगारी सृजना गर्ने हो भने निजी क्षेत्र बन्द नभएर निजी क्षेत्र बचेर निजी क्षेत्र फस्टायो भने हुन्छ। त्यसैले निजी क्षेत्रलाई, विभिन्न होटेल रेस्टुरेन्टलाई, विभिन्न उद्योगलाई, विभिन्न साना व्यापारहरूलाई बन्द हुनबाट रोक्नुपर्छ। बन्द हुनबाट रोक्नको निम्ति वित्तीय प्याकेजहरू पनि दिन जरुरी छ। त्यो ट्याक्स रिलिफ चाहिँ कति ठाउँमा दिएको छ। ट्याक्स भनेको, तिर्ने भनेको आम्दानीबाट तिर्ने चिज हो। तर अहिलेको परिस्थितिमा आम्दानी नहुने परिस्थिति छ। त्यसैले तपाईको उनीहरूले ब्याङ्कबाट लिएको ब्याज दरमा घटाउन पर्छ। एक, त्यो घटाउनको निम्ति सिधै ब्याङ्कले मात्र घटाउन सकिन्न। ब्याङ्कलाई पनि राष्ट्र ब्याङ्कले अनुरोध होइन, निर्देशन गरेर उनीहरूको पनि ओभरहेडहरू घटाउन सकिन्छ। उनीहरूले पनि केही आफ्नो नाफामा उनीहरूले पनि नाफा घटाउनु पर्ने परिस्थिति हुन्छ। तर साथसाथै यसलाई सपोर्ट गर्नको निम्ति सरकारकै ढुकुटीबाट केही न केही पैसा, क्यास इन्जेक्ट चाहिँ गर्नुपर्छ। यो तपाईको सरकारले सेक्टर वाइज स्टडी गर्नु, कुन सेक्टरमा कति जति। अब मैले अघि भनिहालेँ, पर्यटन र तपाईको यो यातायात क्षेत्रमा हामीले लगभग सबै पर्यटन र यातायात क्षेत्रबाट ऋण लिएका कम्पनीहरूको, ऋण लिएका उद्योगहरूको 3% इन्ट्रेस्ट रेट घटाए पनि धेरै होइन, जम्मा 5 देखि 6 अरब रुपियाँ त्यहाँ तपाईको लाग्छ। त्यति गर्ने बित्तिकै धेरै यस्ता व्यापारहरू अहिले डुब्दैन, बचेर जान्छ। त्यसैले यो प्रधानमन्त्री रोजगारी कोषको 12 अरब रुपियाँ भन्दा तपाईको यो पर्यटन क्षेत्रमै उहाँहरूले हाल्दे भने बढी रोजगारी बच्छ नि। यो त तपाईको एउटा साधारण 10 क्लास पढ्दी एसएलसी दिने एउटा युवाले पनि बुझ्या हुन्छ। यो सरकारले बुझेको हो कि नबुझेको हो। त्यस्तै गरी अब अरू उद्योगहरूमा उद्योगपतिहरूले कतिमा ऋण लिएको छ, त्यो ऋणको ब्याज घटाइदिन, त्यतातिर ध्यान दिन पर्यो। पर्यटन क्षेत्रहरूको निम्ति अलिकति बढी असर परेको कारणले ब्याज दर अलिकति 3 देखि 4% सम्म घटाइदिए पनि भयो। अरू कम असर परेको ठाउँमा 1 देखि 2% घटाइदिए भयो। त्यो त तपाईको सरकारले होमवर्क गरेर सम्बन्धित क्षेत्रका संस्थाहरूसँग सल्लाह गरेर एफएनसीसीआई, सीएनआई, टुरिज्म बोर्डमा सम्बन्धित विभिन्न ट्रेकिङ, होटेल उद्योगका मान्छेहरूसँग सल्लाह गरेर यो त गर्नु पर्यो नि। सरकारले के गर्न सक्छ? यो तपाईको रोजगारी, यो 12 करोडको रोजगारी, 12 अरबको रोजगारी प्रधानमन्त्री रोजगारी कोषबाट दिन्छु भनेको छ। यो तपाईको 99% कार्यकर्ताको खल्तीमा पर्ने हो। यस्तो समयमा पनि यति गर्ने। यहाँले भन्नुभयो जस्तो यहाँले भर्खर पनि भन्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रममा एउटा कर्मचारीको एउटा तपाईको खाजा कटौती गर्ने। तर अहिलेको परिस्थितिमा काम गर्न नसकेको बेलामा सांसदहरूले आफ्नो क्षेत्र विकास कोषलाई चाहिँ ल छोड्देऊ यार, यसपालि त अब आफ्नो स्वार्थको निम्ति होइन, देशको निम्ति लाग्न पर्छ, जनताको निम्ति लाउन पर्छ, यो महामारीबाट हामी बाहिर निस्किनु पर्छ भनेर सांसदहरू आफैले भन्न परेन। सांसदहरूले भन्न नसके पनि हाम्रो तपाईको प्रधानमन्त्री, यो पार्टीको त एउटा होइन 2-2 अध्यक्ष छन्। ती अध्यक्षहरू आएर हेर बाबु अहिलेको परिस्थिति यो हो, अब पार्टी
र आफ्नो अहिले भोट होइन, अहिले जनता बचाउन, अर्थतन्त्र बचाउन लागु, यो गरे भने हामी सबै डुब्छौँ, यो नगरे भने भनेर कन्भिन्स गरे भने त सांसदहरूले ताली बजाइदिन्छ। नेताहरूले हतपति यस्तो अत्यन्तै बलियो निर्णय लिए भने गुनासो गरे पनि अन्तिममा कार्यकर्ताले ताली बजाउँछ। यो सबै कार्यकर्ता यो राजनीतिक पार्टीका क्यारेक्टर हुन्। तर स्वयं नेतृत्वले नै नचाहेपछि हामी के गर्न सक्छौँ हेर्नुहोस्। त्यसैले हामी विपक्षमा बसेर बोल्छौँ, कराउँछौँ, तपाईलाई इन्टरभ्यू दिन्छौँ, पत्रिकामा लेखहरू लेख्छौँ, हाम्रा सांसदहरूले हाउसमा बोल्छौँ, तर जनताले उहाँहरूलाई 2/3 दिएको छ। तर यो त्यसैले हामीले त्यो बजेटमा अर्को एउटा चाहिँ उल्लेख गर्न चाहन्छु, अरू गर्न सक्दैन। म एक दुईवटा कार्यक्रम भन्न चाहे यहाँलाई, एकछिन मैले भने जस्तो हस्तकला, प्लम्बर, कालीगढ, बिजुली मर्मत, सिलाइ, कटाई, सिकर्मी, डकर्मी, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास गरी 50,000 रोजगारी सिर्जना गर्न 1 अर्ब रुपियाँ बजेटको विनियोजन गरिएको छ भनिएको छ एउटा कुरा। अर्को, रोजगार सेवा केन्द्रलाई श्रम सूचना केन्द्र रूपमा विकास गर्ने र निजी क्षेत्रका उत्पादनमूलक उद्योगले सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारीको दिने ग्यारेन्टी गरी तालिम दिएर रोजगारी लगायत 3 महिनाको न्यूनतम पारिश्रमिकको 50% ज्याला अनुदान दिने छ भन्ने एउटा कुरा पनि छ। अर्को फेरि यहाँले चाहिँ रोजगारीसँगै जोड्नु भएको हुनाले प्रधानमन्त्री रोजगारी कार्यक्रमसँगै अरू कार्यक्रम पनि छ। देशभित्र काम र रोजगारी दिने गरी स्वदेशभित्र र बाहिर गुमेका रोजगारीलाई सम्बोधन गर्ने गरी आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम यथावत राखिएको छ जस्ता कुराहरू पनि आएका छन् नि त। आएको छ, तर मैले एउटा कुरा नबुझे, तपाईको जति ट्रेनिङ दिएर जति मान्छेलाई ट्रेनिङ दिएर पढाएर पनि रोजगारी भन्या त मार्केटले डिमान्ड गर्न पर्यो नि। सबै भयभरको व्यापार थुनिसक्यो, त्यहाँ डिमान्डै छैन भने जति राम्रो ट्रेन भएको मान्छे पनि त्यहाँ काम गर्ने ठाउँै नभए भने कहाँ काम गर्छ? तपाईको ठिकै छ, प्लम्बरले प्लम्बिङको काम गर्छ, तर भोलिदेखि घर बन्ने परिस्थिति छैन। 100वटा घर बन्या ठाउँमा 2टा घर बन्न लाग्यो भने त्यो प्लम्बरले कहाँ काम गर्छ? तर त्यसैले काम हुने ठाउँ त पहिला बचाउनु पर्यो नि। बुझ्नुभयो कि भएन तपाईले? प्लम्बरको ट्रेनिङ राम्रो हो, तर प्लम्बरले कहाँ काम गर्छ? घरमा काम गर्छ। घर कहिले बन्छ? जब तपाईको त्यहाँ कुनै तर बजेटमा के पनि भनिएको छ भने विदेशमा रहेका श्रमिकहरूलाई स्वदेश फर्काएर कृषि अर्थतन्त्रमा लगाउने, कृषिमा लगाउने पनि भनिएको छ, व्यवसायीकरण गर्ने पनि भनिएको छ नि त। त्यो चाहिँ राम्रो, कृषिमा जुन किसिमको प्रोग्राम आएको छ त्यो राम्रो छ, तर त्यो चाहिँ लङ टर्म प्रोग्राम रहेछ के। तत्कालीन जागिर सृजना गर्ने ठाउँहरू कृषिमा छैन। कृषिमा अहिले कृषि मन्त्रीले चाहिँ पुरै कृषिको सिस्टमै परिवर्तन गर्न उहाँले खोज्नु भएको छ। यो कुरा हामीले पहिला पनि देखेको हो, धेरै मन्त्रीहरूले यो गर्न खोजेको तर गर्न नसकेको। तर यो प्रयासलाई नेगेटिभली होइन, हामीले पोजिटिभली नै लिनुपर्छ। त्यसैले पोजिटिभली लिने क्रममा यसलाई हामीले ओके गरौँ। तर अहिले के हुन्छ, अर्को 6 महिनामा लगभग 10 लाख नेपालीहरू जो विदेशमा काम गरेका छ फर्किन्छ भन्ने अनुमान छ। 10 लाख मान्छेलाई हाम्रो राम्रो योजनाले मात्र हुँदैन, त्यो योजना कसरी लागू गर्ने भन्ने कुरो पनि आउँछ। त्यसैले यो कृषिको कार्यक्रम ठिकै छ, यो गरौँला, तर अहिले तत्कालीन भएको व्यापारलाई डुब्न नदिउँ, भएको व्यापारलाई बचाउँ, सकेसम्म त्यो व्यापारलाई अलिकति बढाउँ भनेर त्यतातिर केन्द्रित हुनुपर्ने। अहिले यो सरकारको उद्देश्य नै अलिकति कता कता लाग्यो हो। जस्तो यहाँले यसो भनिरहँदाखेरि अर्थतन्त्रलाई उकास्नको लागि, निजी क्षेत्रको मनोबल बढाउनको लागि, आय आर्जन सृजना गर्नको लागि, रोजगारी बढाउनको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अथवा रोजगार कार्यक्रममा अनियमितता हुन्छ, त्यहाँ चाहिँ कार्यकर्तालाई चाहिँ काम दिइन्छ अथवा त्यहाँ बजेट बाँडिन्छ भन्नुभयो।
त्यहाँ तपाईँहरूको खबरदारी कस्तो रहन्छ संसदमा पनि त्यो हेर्न बाँकी नै छ र विगतमा नि त्यसमा चाहिँ अनियमितता भएको थियो भने तपाईँहरूले पनि बोल्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ त्यसो भएदेखि यो बजेटमा कुन कुन बुँदाहरू समावेश गरिदिएको भएदेखि चाहिँ अर्थतन्त्र अझ अगाडि बढ्न सक्थ्यो, रोजगारी पनि अगाडि आउन सक्थ्यो, सृजना हुन सक्थ्यो अथवा निजी क्षेत्रको अझ मनोबल बढ्न सक्थ्यो? तपाईँलाई के लाग्छ चाहिँ हिजो अर्थमन्त्रीको रूपमा काम गरिसक्नु भएको नाताले के भन्नुहुन्छ? यो पहिला कुरा चाहिँ हामीले कतिपय योजनाहरू अहिले तत्कालीनै आवश्यक नभएका योजनाहरू जुन तपाईको दुईटा उदाहरण मैले अघि दिइसकेँ, जस्तो यहाँले भन्नुभयो पानी जहाज रेलको कुराहरू पानी जहाज रेलको कुराहरू अहिले तत्कालीन त्यस्ता योजना मैले सबै डिटेलमा प्रत्येक योजनामा कति काम भयो भएन मैले हेरेको छुइनँ हेर्नुहोस्, तर मैले यो 2-3वटा चाहिँ अलिकति हाइलाइटमा आएको भएर यसमा हामीले अलिकति अध्ययन गरेको। यो यस्ता योजनाहरू अरू 20-30वटा होला। यसरी यसबाट कटौती गरे पनि 50-60 अरब रुपियाँ त्यहाँ बच्थ्यो। अर्को भने जुन चालु खर्च घटाउने रिपोर्ट हाम्रो त्यो सरकारले आफैले गठन गरेको र त्यहाँ गठन गरेका कमिटीमा बसेका साथीहरू पनि यही नेकपासँगै नजिक भएको साथीहरूले तयार पारेको रिपोर्ट अनुसारै 20 देखि 30% खर्च घटाउन सकिन्छ भनेको छ। सबभन्दा सजिलो खर्च घटाउन भनेको सांसद विकास कोष घटाउने हो। त्यो घटायो तर 6बाट 4मा ल्यायो हैन करोड। त्यसैले सरकार अलिकति सिरियसै देखेन भन्नको अब तपाईको सरकार, त्यसैले यस्ता योजनाहरूलाई चाहिँ पन्छाएर अहिलेको समस्या परेको व्यापारहरूमा, त्यो ठुलो व्यापारदेखि सानो व्यापारसम्म, अहिले तपाईको मिडियम स्केल व्यापारसम्म, एउटा खाद्यान्न पसलदेखि लिएर ठुलो होटेलसम्म, यिनीहरूलाई कसरी बचाउने त्यतातिर चाहिँ अलिकति सरकार केन्द्रित हुनुपर्छ जस्तो मलाई लागेको थियो। जस्तो यहाँले स्थानीय तहमा जुन तरिकाबाट काम भइरहेको छ त्यसमा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू उठिरहेको छ। प्रादेशिक तह अथवा स्थानीय तहमा हुने कामहरूलाई त्यहाँको बजेट विनियोजनलाई कुन रूपमा हेर्नुभएको छ? अब तपाईको स्थानीय तह र प्रदेशमा पनि केन्द्रको योजनाहरू भन्दा विशेष गरेर प्रदेशमा पैसा खर्चै भएको छैन र प्रदेशमा खर्च पैसा चाहिँ लगभग जति थियो पहिला थियो त्यति नै रिपिट गरेर दिएको छ प्रदेश र स्थानीय तहमा। त्यसैले यो पैसा दिनुभन्दा पनि कुन कसरी काम भएको छ छैन अलिकति अध्ययन गरेर त्यहाँ पनि अनावश्यक पैसाहरू कटौती गरेर त्यो निजी क्षेत्रमा र तपाईको हाम्रो राहत वितरणमा अलिकति यसमा बढी केन्द्रित भइदिए भए हुन्थ्यो। र विशेष गरेर अहिले चाहिँ तपाईको यो क्वारेन्टाइनको समस्यादेखि विभिन्न समस्याहरू, मैले रुकुम रोल्पा खोटाङको कुरा गरे होइन, यहाँ हाम्रो उपत्यकामै अहिले तपाईको क्वारेन्टाइन यो ललितपुर महानगरपालिकामा जहाँ म बसिरहेको छु यहाँ पनि हाम्रो हिजो मेरो मेयर साहबसँग कुरा भयो 40वटा बेड छ भन्ने कुरा। त्यो किन भएको भन्दाखेरि तपाईको एउटा त क्वारेन्टाइन हतपति आफ्नो छिमेकी आफ्नो इलाकामा क्वारेन्टाइन नहोस् भन्ने त्यहाँ नागरिकको डिमान्ड, नागरिकहरूको कुरो। अर्को चाहिँ तपाईको आजको दिनसम्म क्वारेन्टाइन बनाऊ भनेको छ, पैसा पठाइदिन्छु भनेको छ, तर 3 महिना भइसक्यो सरकारले पैसा पठाइदिएको छैन। क्वारेन्टाइन बनाउनको निम्ति पैसा लाग्छ, त्यहाँ तपाईको एउटा खाली घर लिएर मात्र होइन, त्यहाँ सुत्ने ठाउँ हुन पर्यो, त्यहाँ टोयलेटको व्यवस्था हुन पर्यो, त्यो खाने व्यवस्था हुन पर्यो, तपाईको पानीको व्यवस्था हुन पर्यो। सरकारले केही नगर्ने, यो गर त्यो गर भन्ने। 4 महिना तपाईको यो कोरोनाको पहिलो केस देखेको 4 महिना भइसक्यो, अहिलेसम्म क्वारेन्टाइनको निम्ति नगरपालिका गाउँपालिकामा पैसा पठाएको छैन। अहिले इन्डियाबाट अब बोर्डरबाट मान्छेहरू फर्किसकेपछि अत्ताल्या छ सबैजना, वात्तै अहिले केस बढ्यो। 1 हप्तामा 200-300बाट 1100 पुगिसक्यो आजसम्म। यो सरकारले त सबैलाई मार्दै भयो त। जस्तो यहाँले केही गम्भीर कुराहरू उठाउनुभयो स्वास्थ्य क्षेत्रमा जोडिएको, र यति नै बेला चाहिँ भारतबाट ठुलो सङ्ख्यामा
त्यहाँ रहेका भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्कने क्रम छ, रोजगारी गुमाएर अथवा अप्ठ्यारो परेर रोग लागेर। त्यसै गरी खाडी मुलुक लगायतका मलेसिया लगायतका मुलुकहरूबाट पनि ठुलो सङ्ख्यामा युवाहरू फर्किने अवस्थामा छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले आर्थिक कूटनीतिक रूपमा अथवा कुनै भनेर युवाहरूलाई परेको समस्याको बारेमा तपाईँहरू पनि बोल्नु भएको छैन? किन बोलेको छैन? बारम्बार हामीले बोलेको छ। यी साथीहरूलाई क्वारेन्टाइनमा राखेर इन्डियामा क्वारेन्टाइन राख्नु पर्यो, त्यो पछि ल्याएर नेपालमै क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। हामीले बोर्डरमा मान्छे रोकेर हुँदैन, किनभने उहाँहरू पनि नेपाली नै हो, उहाँहरूको पनि आफ्नो देशमा फर्किने अधिकार हो भनेका छौँ। र साथसाथै हामीले व्यवहारिक कुरा के गरेका छ भने बोर्डर भने ओपन बोर्डर हो, त्यो तपाईँको बोर्डर चेकपोस्टबाट होइन, अलिकति तपाईँको 2 माइल तल गएर खेततिरबाट नेपाल पस्न सक्छ। त्यसैले यो रोक्ने काम नगरौँ भनेको उहाँहरूले मान्नु भएन। उहाँले जबरजस्ती रोक्न खोज्नुभयो, सबै छेउछेउबाट छिरे र तपाईँको त्यो छिर्ने मान्छेहरू सिधै क्वारेन्टाइनमा नगरिकन आफ्नो गाउँतिर लागे। त्यही कारण फैलेको हो नि। यो त जिम्मेवारी सरकारले लिनु पर्यो नि। बोर्डरमा व्यवस्थित गरेर क्वारेन्टाइन फेसिलिटी त्यही बेला गरेको भए यो तपाईँको सङ्क्रमण यसरी बढ्थ्यो? जबरजस्ती रोक्न खोज्ने, केपी ओलीले बोलेपछि सबै हुन्छ भनेर भन्न पाइन्छ? कोही नेपालीहरू बोर्डरमा अड्केर बसेका छ, चेकपोस्टमा रोके पनि खेतबाट दौडिहाल्छ नि यार। महाकाली हाम फालेर त पौडी खेल त यतातिर आछ। केपी ओलीको आदेशले, यो सरकारको आदेशले मात्र चल्छ? यहाँ व्यवहारिक हुनु परेन? यो कोरोना अहिले फैलेको जिम्मेवारी सरकारले लिनु परेन? क्वारेन्टाइन छैन, कहीँ भद्रगोल गरेको छ, वास्ता गरेको छैन, यो मिल्छ? यो यस्तो अवस्थामा एउटा राजनीतिक सहमतिमा पनि गएर कोरोनालाई नियन्त्रण गर्नुपर्ने अवस्था पनि छ। एउटा एक किसिममा समझदारी पनि विकास गर्नु पर्ला। र यद्यपि यति बेला दुःख पाएका नेपाली नागरिकको लागि चाहिँ एक खालको भनौँ न उनीहरूको लागि चाहिँ उद्धारको व्यवस्था हुनुपर्ने हुन्छ। जस्तो विदेशमा दुःख पाएकाहरूलाई पनि यहाँहरूको चाहिँ भनौँ पार्टीबाट अथवा भनौँ अथवा सरकारकैबाट पनि चाहिँ कूटनीतिक तरिकाबाट दबाब दिने कुराहरू पनि हुन सकिरहेको देखिँदैन। दूतावासहरूमा चाहिँ बारम्बार फोन जान्छ, रेस्पोन्स हुँदैन भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा कि हाम्रो आर्थिक कूटनीति अथवा डिप्लोमेसीबाट अथवा त्यो तरिकाबाट पनि त्यहाँ रहेका चाहिँ अप्ठ्यारो परेका नेपालीलाई उद्धार गर्ने अथवा कुनै एउटा सुरक्षित ठाउँमा राख्ने त्यो कुरा पनि हुन सकिरहेको अवस्था छैन भन्ने गुनासोहरू आइरहेको छ। भारतमै ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा रहेका नेपालीहरू अल्पत्र परेको भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा कसरी अब व्यवस्थापन गर्ने होला त? अब व्यवस्थापन 4 महिना अगाडि गर्नु पर्थ्यो। अहिले अब यो मारामारी यस्तो नराम्ररी यो काठमाडौँ उपत्यकामा फैलिन्छ, किनभने यो साधारण व्यवस्था एउटा क्वारेन्टिनको व्यवस्था गरे हुन्थ्यो। अहिले तपाईँले भनिहाल्नुभयो, भुटानले केही हप्ता अगाडि उहाँहरूको 2टा नागरिकको निम्ति एउटा पुरै प्लेन पठाएर त्यो नागरिकलाई रेस्क्यु गरेको छ। हाम्रो नेपाल सरकारले 2 चोटि यो 1 महिनामा 2 चोटि हाम्रो वाइट बडी जापान गयो, नेपालबाट जापानीहरूलाई लगेर जापान छोड्यो, तर फर्केर आउँदाखेरि खाली आएको छ। 2 चोटि खाली आएको छ। त्यति बेलामा एम्बेसीले तपाईँको सबै नेपाली फर्किनेको नेम लिस्ट बनाएर तयार पार्या, तर नेपाल सरकारले आफ्नो नागरिकहरूलाई प्लेन पठाएर होइन, खाली प्लेन फर्किँदा पनि उहाँहरूले ल्याउन मान्नु भएन। के हो यो? कोसँग जिम्मेवारी हो यो सरकार? हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको कमाइले हाम्रो अर्थतन्त्र धेरै हदसम्म रेमिटेन्स बचेको छ, होइन उनीहरूको निम्ति प्लेन नपठाऊ बाबा, ठिकै छ, तर जापानीलाई यहाँबाट उनीहरूको सरकारले नेपालको प्लेनमा हालेर उहाँसम्म पुर्याउन लाउने र त्यहाँबाट रित्तै प्लेन फर्केर आउने हाल्दै हुन्थ्यो नि। त्यहाँ पनि 500-600 नेपालीहरू त बिचारा फर्किन्थ्यो नि। जापान यत्रो महँगो ठाउँ, काम नगरी बच्न कति गाह्रो भयो होला, सडकमा पुग्छन् यिनीहरू। एम्बेसीले त लिस्टै बनाएको थियो,
यो जापानमा मात्र होइन, खाडी मुलुकमा पनि भारै छ, झनै खत्तम छ परिस्थिति खाडी मुलुकमा। जिम्मेवारी हुनु पर्यो नि यो सरकार। गफ मात्र दिएर हुन्छ, हावाकुरा मात्र गरे हुन्छ, त्यो टुक्का चुक्का गर्दै गरे मात्र हुन्छ। अन्तिममा आइसकेका छौँ। तपाईँले बजेटको सन्दर्भ र नेपाली नागरिकहरूले दुःख पाइरहेको सन्दर्भ जोड्नुभएको छ। यसमा सरकारको राज्यको भूमिका हुनुपर्छ भन्ने कुरा आएको छ। अन्तिममा यो बजेटको बारेमा थोरै निष्कर्षमा केही भन्नुहुन्छ? भन्नुहोस्। हामी एकदम अब यो बजेटबाट जुन नेपाली जनताले धेरै आशा गरेको थियो, व्यापारीहरूले धेरै आशा गरेको थियो, अलिकति हामीहरू पनि निराश भएको छौँ। एउटा कुरा चाहिँ हामीले जुन कल्पना गरेका थियो 17 खरबको बजेट आउँछ कि भनेर हामी अलिकति चिन्तित थियौँ। त्यो बजेट चाहिँ 15 खरबको आछ। यो अलि ठुलो बजेट हो, तर हामीले सोचेको जस्तो सुनेको जस्तो हल्लामा चाहिँ यो बजेट गएन। तर यो बजेटलाई अलिकति सानो बनाए हुन्थ्यो। तर जुन किसिमले यो निजी क्षेत्रलाई यो बजेटले सपोर्ट गर्नुपर्ने थियो, त्यो सपोर्ट चाहिँ हुन सकेन। निजी क्षेत्रलाई मैले माया गरेको होइन, निजी क्षेत्र कमजोर भएर निजी क्षेत्र बन्द हुन थाल्यो भने हाम्रै नेपाली दाजुभाइले जागिर पाउने होइन, जागिर गुमाउने परिस्थिति आउँछ। त्यसैले यो बजेटले चाहिँ अलिकति जुन यो ऋणको विषयमा अलिकति बढी ध्यान दिनुपर्ने, जुन आर्थिक प्याकेज दिनुपर्ने त्यहाँ ध्यान दिनुपर्ने,